बुक त छ नि हामीसँग अनि हेर्यो हिजो के हेर्नु खै त यस सो हामीले के भनेको थियौँ अथवा मैले के भनेको थिएँ तिमीलाई यो एलसी प्रोसेसमा विच वान इज क्याटालिस्ट भनेर नै सोध्छ तर अब क्याटालिस्ट भनेर सोध्यो भने हिजो हामीले त्यति कुरा गऱ्यौँ यो कुनै एङ्गलले क्याटालिस्ट होइन यो अक्सिडाइजिङ एजेन्ट हो भने यहाँ क्वेसन अक्सिडाइजिङ एजेन्ट भनेर सोध्नुपर्ने हो तर ठिक छ यो त हेऱ्यौ ओके अब अगाडि जाउँ सो इट इज नट क्याटालिस्ट किनभने यदि क्याटालिस्ट भएको भए यो NO2 नै भएर बस्नु पर्थ्यो यो त NOमा चेन्ज भइरहेको छ र सो यो अक्सिडाइजिङ एजेन्टको काम गरिरहेछ और हामीलाई थाहा छ दोज व्हिच आर अक्सिडाइजिङ अरूलाई अक्सिडाइज गर्छ बट इट्सेल्फ रिड्युस हुन्छ भने यो NO2ले के गर्यो सल्फर डाइलाई अक्सिडाइज गरिदियो ट्राईमा तर आफू रिड्युस भइहाल्यो NOमा ठिक छ यहाँसम्म त क्लियर छ नि ओके नाउ कन्ट्याक्ट प्रोसेस र इन कन्ट्याक्ट प्रोसेस सो हामीले के भनेको थियो प्रोडक्सन अफ सल्फर डाइअक्साइड इन बोथ एलसी एज वेल एज कन्ट्याक्ट इज सेम सो सल्फर डाइअक्साइड इज के अरे आइदर सल्फर इज बर्न्ड विथ एक्सेस अफ अक्सिजन देन इट गिव्स सल्फर डाइअक्साइड ल यहाँ एक स्टेप नै छोडिदिएको छ ठिकै छ सो सल्फर इज बर्न्ड विथ excess of oxygen then it gives sulfur dioxide and this sulfur dioxide is oxidized by oxygen अथवा एकछिन सो एउटा यो थियो अर्को आयरन पाइराइड पनि त थियो और इट इज व्हेन आयरन पाइराइड सो यही छौँ हामी सो आइदर सल्फर इज बर्न्ड और आयरन पाइराइड इज burnt with excess of oxygen burnt then it gives Fe2O3 दिन्छ र सल्फर डाइअक्साइड दिन्छ सो सल्फर डाइअक्साइडको प्रोडक्सन दुवैमा सेम छ आइदर सल्फर और कपर पाइराइड त्यसपछि आएर दिस सल्फर ट्राइअक्साइड एक स्टेप यहाँ छुटेको छ है यसमा यहाँबाट ल्याउँ न र दिस सल्फर डाइअक्साइड is oxidized by oxygen. So in LC process, which one is oxidizing agent भने सोध्यो भने NO2. But in contact process, which one is oxidizing agent भने सोध्यो भने O2. So here O2 is oxidizing agent हो. In presence of catalyst. So यहाँ छ catalyst V2O5. So this V2O5 is used as catalyst. Then it gives the sulfur dioxide is oxidized into trioxide मा चेन्ज हुन्छ ठीक छ र यहाँ V2O5 it is used as catalyst हो र यो catalyst भनेको यहाँ अब definition पनि सपोर्ट हुन्छ that which helps to increase or decrease the rate of reaction but do not take part in chemical reaction भनेर त V2O5 नै भएर बसेको छ यो चेन्ज कहाँ भएको छ र ठीक छ So, oxidizing agent is oxygen, but nowadays V2O5 is used as catalyst. तर पहिला के हुन्थ्यो platinum asbestos use गरिन्थ्यो but platinum asbestos is not used nowadays. Nowadays हामी V2O5 catalyst use गरिरहेको छौं र it is changes into or oxidized into sulfur trioxide. त्यसपछि हेर हामीले त्यहाँ LC मा के गरेको थियौं sulfur trioxide is treated with water then सल्फ्युरिक एसिड दिएको थियो तर लेस कन्सन्ट्रेटेड थियो भने हामीलाई कन्सन्ट्रेसन इन्क्रिज मा जानु छ देन दिस सल्फर ट्राइअक्साइड इज ट्रिटेड विथ कङ्क सल्फ्युरिक एसिड देन यसले ओलियम दिन्छ H2SO7 दिन्छ इट इज कॉल्ड ओलियम ठीक छ र दिस ओलियम H2SO7 it is treated with water or on hydrolysis it gives sulfuric acid दिन्छ and this one is contact process र यहाँबाट जुन सल्फ्युरिक एसिड अब्टेन हुन्छ त्यो 98 to 99% concentrated भनेर भनेको थियो हामी और more concentrated sulfuric acid is obtained by contact process that's why contact is preferred over
स्प्लिट चेम्बर प्रोसेस भन्छ। ठिक छ। र अब हेर यो 98 to 99% के अरे कन्सन्ट्रेटेड आयो भने भनेको 100% आएन। ठिक छ। र 100% अरुण पन्त सर मिनिङ अफ एजबेस्टस र एजबेस्टस भनेको नि हामीले ल्याबमा जुन सिट युज गर्छौँ नि अथवा बर्नर युज गर्छौँ, बर्नरको माथि स्ट्यान्ड राख्छौँ र स्ट्यान्डको माथि त्यो जाली जस्तो हुन्छ नि, छेउछेउमा जाली र बिचमा सेतो हुन्छ, त्यो हो एजबेस्टस। ठिक छ। र अब हेर सो अब 100% आएन भनेको यो कति 98 to 99% आएको छ भने यहाँ 1 to 2% इम्प्युरिटी हुन्छ। ठिक छ। सो एलङ विथ सल्फ्युरिक एसिड 1 to 2% इम्प्युरिटिज हुन्छ। र अब मानौ जेनरल स्टुडेन्टले यहाँसम्म मात्रै गरेको हुन्छ, कन्ट्याक्ट प्रोसेसमा पनि हेर्नु बुकहरूमा यति मात्रै गरेर स्टप गरिदिएको छ। अब यहाँ क्वेसन फेरि आयो नि देन अब 1 to 2% इम्प्युरिटी हुन्छ भने के को इम्प्युरिटिज हुन्छ भनेर सोध्देला, अथवा के अरे सल्फ्युरिक एसिडसँग 1 to 2% इम्प्युरिटी छ भने द्याट इम्प्युरिटिज इज रिमुभड बाई भनेर पनि क्वेसन गरिदेला। दुईवटा पोसिबल क्वेसन त म यही हेरिरहेको छु। ठिक छ। र एलङ विथ सल्फ्युरिक एसिड अथवा यहाँ हेर हामीले कन्ट्याक्ट प्रोसेस यो लङ क्वेसनमा आउँथ्यो +2 मा र हामी डायग्राम पनि घोक्थ्यौँ, यतिवटा चेम्बर कुन चेम्बर के को भनेर लेबलिङ गरिन्थ्यो। र अब हेर त्यो जहाँ सल्फ्युरिक एसिड अप्टेन हुन्छ त्योभन्दा 2 or 3 चेम्बर बिफोर हेर त्यहाँ के हुन्थ्यो के अरे फेरिक हाइड्रोक्साइडको चेम्बर हुन्थ्यो। ठिक छ। त्यहाँ फेरिक हाइड्रोक्साइडको चेम्बर हुन्थ्यो र यो चेम्बरको युज भनेर तेरो क्वेसन जान सक्छ। सो एलङ विथ सल्फ्युरिक एसिड पहिला के को इम्प्युरिटिज हुन्छ त्यसपछि रिमुभलको कुरा आउँछ। र एलङ विथ सल्फ्युरिक एसिड 1 to 2% आर्सेनिक इम्प्युरिटिज हुन्छ। आर्सेनिक इम्प्युरिटी हुन्छ। ठिक छ। सो एलङ विथ सल्फ्युरिक एसिड 1 to 2% आर्सेनिक इम्प्युरिटिज हुन्छ। एन्ड दिस आर्सेनिक इम्प्युरिटिज इज रिमुभड बाई फेरिक हाइड्रोक्साइड। सो एलङ विथ सल्फ्युरिक एसिड एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। तर जेनरल स्टुडेन्टले जसले +2 मात्रै पढेको छ, इन्ट्रान्स पढेको छैन, इन्ट्रान्स भने उसलाई यो कुरासँग भेटघाट पनि भएको हुँदैन। ठिक छ। सो एलङ विथ सल्फ्युरिक एसिड 1 to 2% इम्प्युरिटिज हुन्छ। के को इम्प्युरिटिज भनेर सोध्यो भने आर्सेनिक इम्प्युरिटिज हुन्छ। आर्सेनिक इम्प्युरिटिज इज रिमुभड बाई भनेर सोध्यो भने फेरिक हाइड्रोक्साइड हो। इज इट क्लियर? अब हेर त्यस्तै दिस यो सक्यो। अब हेर ओलियम यो सल्फ्युरिक एसिडबाट फ्रिक्वेन्टली क्वेसन आएको छ है। र हेर त्यस्तै दिस ओलियम र ओलियम इज अल्सो कल्ड, एउटा त ओलियम छ अथवा व्हिच वन इज ओलियम भनेर पनि सोधिन्छ। त्यस्तै ओलियमको अर्को नाम हो, यसको नाम हो फ्युमिङ सल्फ्युरिक एसिड। सो लेटेस्ट मिनिस्ट्रीको क्वेसन आएको थियो त्यसमा यही त सोधेको थियो व्हिच वन इज फ्युमिङ सल्फ्युरिक एसिड। ठिक छ। र हिजो पनि भने के अरे ओलियमसँग रिलेटेड क्वेसन पनि सोधेको छ। फ्युमिङ भनेको यो फ्युमिङ सोधेको थियो। त्यसै के अरे वाल अफ भिट्रायल सोधेको क्वेसन हो। क्याटालिस्ट त 3 चोटि सोधेको क्वेसन हो। ठिक छ। र अब हेर सो ओलियम इज अल्सो कल्ड फ्युमिङ सल्फ्युरिक एसिड। त्यस्तै ओलियम इज अल्सो कल्ड एउटा फ्युमिङ सल्फ्युरिक एसिड हो भने यसलाई पाइरो सल्फ्युरिक एसिड पनि त भनिन्छ। सो व्हिच वन इज फ्युमिङ नसोधेर व्हिच वन इज पाइरो सल्फ्युरिक एसिड भनेर सोध्देला। ठिक छ। सो ओलियमकै 3वटा नाम सम्झ। एउटा नाम भइहाल्यो ओलियम, अर्को नाम भयो फ्युमिङ सल्फ्युरिक एसिड, अर्को नाम भयो पाइरो सल्फ्युरिक एसिड। ठिक छ। र यसलाई फ्युमिङ अब उसले के सोधेको थियो कि व्हिच वन इज फ्युमिङ सल्फ्युरिक एसिड भनेर सोधेको थियो। र व्हिच वन इज फ्युमिङ सल्फ्युरिक एसिड भनेर सोध्यो भने हामी ओलियम भन्छौँ। देन वाइ इट इज सो कल्ड, त्यसलाई किन फ्युमिङ भनेको होला। अथवा फ्युमिङ छ भने फ्रम ओलियम फ्युम्स अफ के को फ्युम्स इभल्भ हुन्छ भनेर पनि त क्वेसन गर्देला। सल्फर डाइ ट्राई हेप्टा हेक्जा यसरी अप्सन राखिदिन्छ। सो यसलाई फ्युमिङ किन भनिन्छ भने हेर फ्रम ओलियम
From oleum, continuously fumes of sulfur trioxide is evolved. So from oleum, continuously fumes of sulfur trioxide evolve हुन्छ र यो continuously fumes of sulfur trioxide evolve हुने भएकोले नेम इज गिभन फ्युमिङ सल्फ्युरिक एसिड भन्छौँ। ठीक छ। त्यस्तै अब यसलाई पाइरो किन भनेको होला र पाइरोको मिनिङ यहाँ हिटिङको सेन्समा हो र यसलाई पाइरो सल्फ्युरिक एसिड किन भनिन्छ भने हेर यो क्लियर भयो। अब हेर यसलाई पाइरो किन भनिन्छ त पाइरोलाई पनि हेरौँ। र यसलाई पाइरो भन्नुको कारण के हो हिटिङको सेन्समा र हिटिङको सेन्स इट इज इन दिस सेन्स when 2 unit of सल्फ्युरिक एसिड एउटा युनिट सल्फ्युरिक एसिड यो हो त्यस्तै अर्को युनिट सल्फ्युरिक एसिड यो हो। सो when 2 unit of सल्फ्युरिक एसिड इज जोइन देन के दिन्छ यसले H4S2O8 दिन्छ। So when 2 unit of sulfuric acid is joined then it gives H4S2O7 हो। त्यसपछि यसलाई हामी हिट गर्छौं र हिट गर्यो भने के गर्छ यसले एउटा वाटर मोलिक्युल डिहाइड्रेट गर्दिन्छ र एउटा वाटर मोलिक्युल डिहाइड्रेट गर्यो भने ठीक छ यसले एउटा वाटर मोलिक्युल डिहाइड्रेट गर्दिन्छ भने यहाँ त 4 बाट 2 गयो के भयो 2S2 8 बाट एउटा गयो O7। सो यहाँ पाइरोको मिनिङ के भयो हिटिङ। यही हेर यहाँ पाइरोको मिनिङ हिटिङ हो तर यही पाइरो त्यो के रे सिलिकेट र टाइप्स अफ सिलिकेटमा जान्छौँ भने एउटा छ अर्थो सिलिकेट और सिम्पली सिलिकेट भन्छौँ अर्को छ पाइरो सिलिकेट र अर्को छ साइक्लिक और चेन सिलिकेट र त्यहाँ पाइरो वर्ड त्यहाँ पनि छ तर त्यहाँ पाइरोको मिनिङ हिटिङ हुँदैन फेरि त्यहाँ अर्कै मिनिङमा छ यहाँनिर पाइरोको मिनिङ हिटिङको सेन्समा हो। ठीक छ। सो अब हेर नाउअडेज हामी V2O5 इज युज्ड बट पहिला के हुन्थ्यो प्लाटिनम एस्बेस्टस युज गरिन्थ्यो बट प्लाटिनम एस्बेस्टस इज नट युज नाउअडेज। अनि यहाँ पनि त क्वेसन गर्दैला कि व्हाई V2O5 इज युज्ड व्हाई प्लाटिनम एस्बेस्टस इज नट युज। ठीक छ र यो त सबलाई थाहा हुन्छ र यो हामीले नाउअडेज V2O5 इज युज्ड बट यही त छ र V2O5 यसको नाम के हो डाइभेनेडियम पेन्टोअक्साइड। So divanadium pentoxide is used as catalyst. Then why platinum asbestos is not used भनेर सोधिन्छ र यो सिम्पल रिजन हो र यो nowadays V2O5 is used तर platinum asbestos is not used भन्यो then why it is used or why it is not used भनेर क्वेसन गर्दैला किनभने यही which catalyst हेर न यो मलाई लाग्छ 3 चोटी रिपिट भएको क्वेसन हो। ठीक छ। अब जो व्हाई इट इज नट युज जसले V2O5 फर्मुला और क्याटालिस्ट सोध्न सक्छ भने व्हाई इट इज नट युज पनि त सोध्न सक्छ नि। शिवसागर यादव साउन्ड आएन सर। यस साउन्ड आइरहेको छैन आउनु पर्ने हो आएको छ अनि सबको आइरहेको छ सागर तिम्रो किन आइरहेको छैन? ओके र अब व्हाई इट इज नट युज भनेर सोध्यो भनेर एउटा रिजन त सबलाई थाहा छ यो के हो यो चिपर हुन्छ एउटा रिजन यो चिपर हो भने प्लाटिनम यो चाहिँ एक्सपेन्सिभ हुन्छ। ठीक छ। और व्हाइट गोल्ड त थाहा छ हामीलाई व्हाइट गोल्ड र व्हाइट गोल्ड यही प्लाटिनमलाई त व्हाइट गोल्ड भनिन्छ। त्यस्तै एउटा छ फुल्स गोल्ड एउटा छ व्हाइट गोल्ड अर्को छ फुल्स गोल्ड त्यस्तै अर्को छ रोल गोल्ड त्यस्तै पर्पल अफ कसियस छ फल्मिनेटिङ गोल्ड छ। अब यो गोल्ड मेटल पढाउनेले कुरा गर्छ होला म सर्टकटमा यति कुरा गर्छु। ठीक छ। र अब हेर र व्हाइट गोल्ड प्लाटिनमलाई भनिन्छ र व्हाइट गोल्ड इज
मोर एक्सपेन्सिभ देन के अरे हाम्रो कन्ट्रीहरू यो एसियन कन्ट्रीहरूमा येलो गोल्डको फेसन छ भने युरोपतिर के अरे व्हाइट गोल्डको के अरे व्हाइट गोल्डको फेसन छ र यो व्हाइट गोल्ड इज मोर एक्सपेन्सिभ देन यो येलो गोल्ड। ठिक छ, मोर एक्सपेन्सिभ देन येलो गोल्ड हुन्छ। तर फेसन हामी कहाँ, किनभने अस्ति पनि हामीले कुरा गऱ्यौँ, हामीले जुन अर्नामेन्ट युज गर्छौँ त्यो आफ्नो लागि गरेको हो र हामी त अरूको लागि अर्नामेन्ट युज गर्छौँ। किनभने तिमी जस्तोसुकै हार नै लगाएर हिँड त आफ्नो हार आफै हेर्न सकिन्छ, सकिँदैन नि। अथवा त्यो हेर्नको लागि त प्यारलली हिँड्ने क्रममा एउटा मिरर सामने लिएर हिँड्नु पर्यो। मिरर अगाडि राखेर हिँड्दाखेरि फेरि रिजल्ट के हुन्छ त्यो पनि थाहा छ हामीलाई। भने आफूले हामीले जुन युज गर्छ त्यो आफ्नो लागि होइन, हामी त अरूको लागि युज गरिरहेछौँ कि अरूले हेरोस्, प्लस पोजिटिभ कमेन्ट गरोस्, फेरि नट नेगेटिभ। अब हेर न, कसैले के अरे व्हाइट गोल्डको अर्नामेन्ट युज गरेको छ, अब उसकै साथीले कमेन्ट गरिदिन्छ, कमेन्ट इट इज इन द सेन्स नेगेटिभ कमेन्ट गर्छ कि कति नै गोल्ड नै लगाएको जस्तो रे, भनेको यो के अरे सिल्भरको चाँदी भन्छौँ नि त्यसको अर्नामेन्ट लगाएर के सान दिइरहेको भनेर नेगेटिभ भएन। त्यो भएर हामी कहाँ के अरे व्हाइट गोल्डको फेसन छैन, हामी कहाँ येलो गोल्डको फेसन हो। सो एउटा के अरे रिजन एक्सपेन्सिभ हो भने, त्यस्तै यो व्हाइट गोल्ड हो भने फुल्स गोल्ड पनि थाहा छ, र फुल्स गोल्ड भनेको कपर पाइराइट भन्छौँ, CuFeS2। सो विच वान इज फुल्स गोल्ड भनेर सोध्यो भने कपर पाइराइटमा जानु। तर मानौँ यहाँ पनि कन्ट्रोभर्सी कुरा हुन्छ, अब हुनुपर्ने कपर पाइराइट, कति बुकले के गरेको छ आइरन पाइराइटलाई पनि फुल्स गोल्ड भनेको छ। सो मानौँ न हामीलाई फुल्स गोल्ड नै सोध्यो भने पहिला फर्स्ट अप्सनमा कपर पाइराइट हेर्नु, मानौँ यो अप्सनमा छैन, त्यसपछि सेकेन्ड अप्सनमा यो पनि हेरिदिनु, किनभने कति बुकमा आइरन पाइराइटलाई पनि के अरे फुल्स गोल्ड भनेको छ। ठिक छ, ठिक छ। सो एउटा रिजन के भयो, यो चिपर छ भने यो एक्सपेन्सिभ हो, बट इट इज नट मेन रिजन, इट इज नट मेन रिजन। र मेन रिजन यसको के हो भनेर, पहिला केमिस्ट्री त्यति डेभलप थिएन भने प्लाटिनम एजबेस्टस नै युज गरिन्थ्यो। तर जब केमिस्ट्री डेभलप भयो देन त्यसपछि यसको ड्रब्याक क्लियर भएर यसको मेन ड्रब्याक के थियो भने यो प्लाटिनमले के गर्थ्यो, it makes poison with arsenic impurity। सो प्लाटिनमले आर्सेनिक इम्प्युरिटीसँग पोइजनिङ गर्थ्यो। तर यो V2O5 के हो भने इट इज रेसिस्टेन्स टु पोइजन भन्छ, भने यसले पोइजनिङ गर्दैन इम्प्युरिटीसँग, तर यसले पोइजनिङ गर्थ्यो। द्याट्स वाइ प्लाटिनम एजबेस्टस इज नट युज नाउअडेज, V2O5 इज युज भनेर। ठिक छ, योभन्दा अगाडिको स्लाइड, यस ठिकै छ, एकछिन ब्याकाइदिन्छु। र हेर अब यहाँ पनि त फर्मुला सोध्देला कि फर्मुला V2O5 और डाइभेनेडियम, इट इज डाइभेनेडियम पेन्टोअक्साइड हो भने व्हाट इज द फर्मुला अफ एजबेस्टस भनेर पनि त सोध्देला। र एजबेस्टसको फर्मुला सोध्यो भने हेर, सो दिस वान इज प्लाटिनम र विच वान इज एजबेस्टस भनेर सोध्देला। र एजबेस्टसको फर्मुला हेर, यसको फर्मुलामा हामी गइरहेछौँ, इट इज Ca2Mg5 Si8O22OH2। दिस वान इज एजबेस्टस। सो विच वान इज एजबेस्टस भनेर पनि सोधिन्छ। सो Ca2Mg5 Si8O22OH2 इज द एजबेस्टस। ठिक छ, तर यही एजबेस्टसको फर्मुला बुकहरूमा हेर्नु, त्यहाँ क्याल्सियम सिलिकेट डट म्याग्नेसियम सिलिकेट यसरी दिएको हुन्छ, तर एक्ज्याक्ट फर्म एजबेस्टसको यो हो। सो Ca2Mg5 Si8O22OH2 इज द एजबेस्टस। ठिक छ, र सागरलाई पछाडिको स्लाइड चाहियो। ओके, हेर पछाडिको स्लाइड, अब यहाँ मैले लेखेको थिएँ, त्यो लेखेको त गइसक्यो नि। योभन्दा पनि अगाडि जानु छ,
यति त हो लिड चेम्बर प्रोसेस, कन्ट्याक्ट प्रोसेस र यहाँ हामी कुरा गर्दैछौँ। ठिक छ। त्यस्तै अब इट इज कलरलेस लिक्विड, कलरलेस थिक साइरिपी लिक्विड भन्छौँ। साइरिपी नेचर भनेर सोध्दैला अथवा व्हिच वान इज साइरिपी नेचर भनेर पनि सोधिन्छ यसैलाई। सल्फ्युरिक एसिड साइरिपी नेचर हुन्छ र यो साइरिपी थाहा छ र साइरिपी भनेको कोल्ड कफको सिरप खाएको छौ र कोल्ड कफको सिरप हेर त्यो वाटर जस्तो फ्लो हुँदैन, अलिक गाढा गाढा नेचरको हुन्छ और द्याट सिरप लाइक भन्छौँ र सिरप लाइक नेचर और मोर भिस्कस लिक्विड भनेर बुझ न। सो मोर भिस्कस लिक्विड हुन्छ र द्याट इज कल साइरिपी नेचर भन्छौँ। ठिक छ। र के लेखिरहेछ धीरज गङ्गाई, पुरा खन्दान नै लिएर बसेको छ। ए आफैमा कुरा नगर न यार धीरज, यता ध्यान दिउँ। ओके। र अब व्हिच वान इज, यहाँ पनि क्वेसन भयो व्हिच वान इज साइरिपी नेचर, सल्फ्युरिक एसिड भन्छौँ। एन्ड इट इज साइरिपी नेचर ड्यू टु भन्ने पनि सोधिन्छ र यो सल्फ्युरिक एसिड हेर पहिला त स्ट्रक्चर नम्बर अफ डेटिभ बन्ड पनि सोधेको क्वेसन हो। हाउ मेनी डेटिभ बन्ड इन सल्फ्युरिक एसिड भनेर सोधेको छ र डेटिभ बन्ड भनेको हेर सल्फ्युरिक एसिडको स्ट्रक्चर गर्छौ भने दिस वान इज सल्फ्युरिक एसिड, यसरी हामी स्ट्रक्चर गर्छौँ। अब डेटिभ बन्ड भनेर सोधेको क्वेसन हो। डेटिभ नम्बर अफ डेटिभ बन्ड भनेर सोधेको थियो। नम्बर अफ डेटिभ बन्ड 2 हुन्छ। और डेटिभ बन्ड भनेको के हो, कोअर्डिनेट कोभ्यालेन्ट बन्ड इज कल डेटिभ बन्ड भन्छौँ। अन्सु व्हाट ह्यापन व्हेन 2 युनिट्स अफ सल्फ्युरिक एसिड जोइन, फेरि भनिदिनुहोस्। र त्यो पाइरो भनेको पाइरो ओलियमलाई पाइरो सल्फ्युरिक एसिड पनि भनिन्छ अन्सु। र व्हेन 2 युनिट अफ सल्फ्युरिक एसिडलाई जोइन गर्यो भने के हुन्छ, H4S2O8 आउँछ फर्मुला। त्यसपछि त्यसलाई हिट गर्यो भने हिटले गर्दा के हुन्छ, त्यसले एउटा वाटर मलिकुल लुज गरिदिन्छ र एउटा वाटर मलिकुल लुज गर्यो भने H2S2O7 अप्टेन हुन्छ र त्यो लुज गरेको भनेको ड्यु टु हिटिङले गर्दा हो। सो पाइरोको मिनिङ हिटिङको सेन्समा भनेको थिएँ। इज इट क्लियर अन्सु? अब हेर सो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड इज कल डेटिभ बन्ड भने एउटा यहाँ डेटिभ बन्ड छ अर्को यहाँ डेटिभ बन्ड छ, यो पनि आक्स क्वेसनमा छ। त्यस्तै इट इज साइरिपी नेचर भनेर सोध्यो भने हामी के भन्यौँ, ड्यु टु हाइड्रोजन बन्डिङ भनेर गरेको थियौँ। र हाइड्रोजन बन्डिङको कुरा गर्छौँ भने हेर एउटा सल्फ्युरिक भनेको एउटा सल्फ्युरिक एसिड हेर यो बिचमा स्ट्रक्चर के थियो, यसरी थियो स्ट्रक्चर हैन भने यहाँ हेर एउटा सल्फर यहाँ छ भने एउटा OH र स्ट्रक्चर पहिला सल्फ्युरिक एसिडको दुईटा स्ट्रक्चर गरौँ न। तो सेन्टर S छ, मानौ एउटा यसरी दुईटा OH छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ भनेको H2S, सरी यहाँ O हो नि, ठिक छ H2 अब भयो नि H2SO4 र एउटा युनिट यो छ भनेर अर्को युनिट सल्फ्युरिक एसिडको यसरी O OH भयो नि, दुईटा हाइड्रोजन एउटा सल्फर चारवटा अक्सिजन। र हेर व्हेन 2 युनिट अफ सल्फ्युरिक एसिड अथवा यो सिंगल युनिट भएर बसेको हुँदैन र एउटा अर्को युनिटसँग भनेको यो सल्फ्युरिक एसिडको यो अक्सिजन यो हाइड्रोक्सिल ग्रुपको हाइड्रोजनसँग यसरी OH भएर बन्डिङमा हुन्छ। त्यस्तै यो अक्सिजन यो हाइड्रोजनसँग यसरी OH बन्डिङमा बसेको हुन्छ र यो ड्यु टु दिस बन्ड इज कल हाइड्रोजन बन्डिङ भन्छौँ। इट इज कल हाइड्रोजन बन्डिङ भन्छौँ। ड्यु टु हाइड्रोजन बन्डिङले गर्दा यो साइरिपी नेचर हुन्छ। ठिक छ, इज इट क्लियर?
सो सल्फ्युरिक एसिड इज साइरिपी इन नेचर ड्यू टू भनेर दियो भने सिम्पल रिजन ड्यू टू हाइड्रोजन बन्डिङ। र अब यही क्वेसन यहाँ आएर हाउ मेनी डेटिभ बन्ड सल्फ्युरिक एसिड हाइज भनेर सोधेको छ भने हाउ मेनी हाइड्रोजन बन्डिङ भनेर पनि त क्वेसन गर्देला। सो अब साइरिपी नेचर अफ सल्फ्युरिक एसिड भनेर सोध्यो भने इट इज ड्यू टू हाइड्रोजन बन्डिङ। र अब दुईटा युनिटबाट के अरे एउटा युनिट अर्को युनिटसँग कम्बाइन हुन्छ भने यतातिर अर्को सल्फ्युरिक एसिड छ भने यो दुईटा युनिटलाई हेर्ने हो भने यहाँ त एउटा हाइड्रोजन बन्डिङ यहाँ छ अर्को हाइड्रोजन बन्डिङ यहाँ छ। द्याट्स वाइ सो नम्बर अफ हाइड्रोजन बन्डिङ भने पनि सोध्यो भने 2 और नम्बर अफ डेटिभ बन्ड भनेर सोध्यो भने पनि 2। सागर गिरी डेटिभ बन्ड कुन कन्डिसनमा? अब डेटिभ बन्ड भनेको के कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भन्छौँ। अनि कोअर्डिनेट कोभ्यालेन्ट बन्ड कुन कन्डिसनमा बन्छ अहिलेसम्म थाहा छैन। अथवा टाइप अफ बन्ड पढेको छौँ नि आयनिक कोभ्यालेन्ट कोअर्डिनेट कोभ्यालेन्ट ठिक छ ओके। त्यस्तै इट इज स्ट्रङ डाइबेसिक एसिड भन्छौँ र बेसिसिटी भनेको पनि थाहा छ। और नम्बर अफ रिप्लेसेबल और आयनाइजेबल एच प्लस इज कल्ड बेसिसिटी। र यो सल्फ्युरिक एसिडमा आएर यो स्ट्रङ डाइबेसिक एसिड हुन्छ र यो सल्फ्युरिक एसिडमा यो H2SO4 हो भने के गर्छ और बेसिसिटी भनेको रिप्लेसेबल एच प्लस और आयनाइजेबल एच प्लस इज बेसिसिटी। सो सल्फ्युरिक एसिड आयनाइज भएर एच प्लस दिन्छ र यो HSO4 माइनस दिन्छ। दिस HSO4 माइनस फेरि यो आयनाइज भएर यो H प्लस दिन्छ र SO4 माइनस माइनसमा चेन्ज हुन्छ। सो यो सल्फ्युरिक एसिडसँग जुन दुईटा हाइड्रोजन छ दुईटै हाइड्रोजन यसले आयनाइज गर्छ बट रेट अफ आयनाइजेसन इज फास्ट। द्याट्स वाइ इट इज कल्ड स्ट्रङ डाइबेसिक एसिड भन्छौँ। अथवा जसले H प्लस इजिली दिन्छ त्यो स्ट्रङमा आउँछ जसले डिफिकल्टीले दिन्छ द्याट इज विक भन्छौँ। र अब यो डाइबेसिक एसिड हो भने यसले त बेससँग रिएक्सन गर्छ। और वेन सल्फ्युरिक एसिड H2SO4 इज ट्रिटेड विथ बेस अल्कलीसँग यसलाई ट्रिट गरायो भने यसले के दिन्छ सोडियम बाइसल्फेट दिन्छ र वाटर दिन्छ। दिस सोडियम बाइसल्फेट यो अर्को अल्कलीसँग फेरि ट्रिट गर्यो भने यसले के दिन्छ Na2 सोडियम सल्फेट दिन्छ र वाटर दिन्छ। सो डाइबेसिक एसिड अलवेज फर्म्स टू टाइप्स अफ साल्ट एउटा बाइसल्फेट साल्ट र अर्को सल्फेट साल्ट दिन्छ। और यो बाइसल्फेट साल्ट जो एसिडिक हो भने यो चाहिँ न्युट्रल हुन्छ ठिक छ। त्यस्तै अर्को साइड इज स्ट्रङ यो डाइबेसिकको भइसक्यो। अर्को छ इट इज स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो र अक्सिडाइजिङ एजेन्ट भनेर पनि थाहा छ। अथवा हेर दिस वेन कार्बन इज ट्रिटेड विथ सल्फ्युरिक एसिड देन कार्बनलाई यसले अक्सिडाइज गरिदिन्छ कार्बन डाइमा र दोज विच आर अक्सिडाइजिङ इटसेल्फ रिड्युस हुन्छ रिड्युस भइहाल्छ सल्फर डाइअक्साइड र वाटर दिन्छ। त्यस्तै सल्फरलाई सल्फ्युरिक एसिडसँग ट्रिट गर्यो भने एउटा त यो सल्फरलाई अक्सिडाइज गर्छ एउटा त्यो सल्फर हो प्लस यो सल्फ्युरिक आफू पनि त रिड्युस हुन्छ भनेको यसले दुईटा सल्फर डाइअक्साइड दिन्छ आफू वाटरमा चेन्ज हुन्छ। फस्फोरसलाई ट्रिट गर्यो भने यसले फस्फोरिक एसिडमा अक्सिडाइज गरिदिन्छ। द्याट्स वाइ अथवा सल्फ्युरिक एसिडलाई किङ अफ केमिकल भनेको थियौँ हामी र किङ अफ केमिकल भन्नुको कारण यो पनि हो। अथवा यो मल्टिडाइमेन्सनल युज छ प्लस सबभन्दा बढी के अरे ल्याबमा युज हुन्छ। और कहीँ यो अक्सिडाइजिङ एजेन्टको काम गर्छ कहीँ डिहाइड्रेटिङ एजेन्टको काम गर्छ कहीँ सल्फोनेटिङ एजेन्टको काम गर्छ र सो मल्टिपर्पसमा युज हुने भएर सबभन्दा बढी ल्याबमा युज हुने भएकोले इट इज कल्ड यसलाई किङ अफ केमिकल भनिन्छ। अस्तिको हिजो कुरा गरेको थियौँ। त्यस्तै इट इज ए स्ट्रङ डिहाइड्रेटिङ एजेन्ट हो र डिहाइड्रेटिङ एजेन्ट भनेको त्यही भएर त हामीले लोकल नेम हिजो कुरा गरेको थियौँ गङ्गाजल पनि यसलाई लोकल नेम भन्छ र यो गङ्गाजल डिहाइड्रेटिङ एजेन्ट भनेको के हो भनेर अथवा एसिड एट्याक थाहा छ। र मानव हाम्रो बडीमा जुन सेल छ र सेलमा के छ मोर देन 70% वाटर छ र त्यो सल्फ्युरिक एसिडको कन्टेन्टमा आयो भने के गर्छ सल्फ्युरिक एसिडले त्यो वाटरलाई डिहाइड्रेट गराइदिन्छ र वाटरलाई डिहाइड्रेट गरायो भने के हुन्छ त्यहाँ ब्लिस्टर हुन्छ ब्लिस्टर पछि घाउमा चेन्ज हुन्छ। अथवा भनेको चाहिँ जति ब्युटिफुल फेस पहिला हुन्थ्यो होला अथवा थियो होला त्यतिकै अग्लीमा चेन्ज गरिदिन्छ र फेसलाई ड्यामेज गर्नमा युज गरिन्छ। त्यो भएर यसलाई त्यहाँ पनि डिहाइड्रेटिङ एजेन्ट नै हो। त्यस्तै यहाँ आएर त यो के अरे सुगर च्यारिङ अफ सुगर यो त दुईचोटि सोधेको क्वेसन हो। एकचोटि के सोधेको थियो फ्रम विच कार्बन इज अब्टेन यिनीहरू नै अप्सन दिएको थियो एबिसी गरेर एकचोटि फ्रम विच कार्बन इज अब्टेन भनेर गरेको थियो। और
त्यस्तै when this sugar is treated with Kong sulfuric acid, then यसले सुगरलाई के गर्छ, चार्ज इट भन्छ, चारिङ अफ सुगर भन्छौँ। भने त्यहाँ सुगरमा भएको कार्बनलाई यसले ब्ल्याक पिपिटीमा चेन्ज गरिदिन्छ र वाटर डिहाइड्रेट गरिदिन्छ। र यहाँ एकचोटि फ्रम व्हिच कार्बन इज अब्टेन भनेर सोधेको थियो, अर्कोचोटि इन दिस रियाक्सन सल्फ्युरिक एसिड इज एक्टिङ एज, यो दुवै मिनिस्ट्रीको क्वेसन हो। ठिक छ, र हामीले के भनेको थियौँ, इन अल केसेस सल्फ्युरिक एसिड इज एक्टिङ एज डिहाइड्रेटिङ एजेन्ट हो। अथवा यहाँ आएर न सुगरमा C12S22O11 र यो कङ सल्फ्युरिक एसिडको कन्टेन्टमा आयो भने के गर्छ, यो 11 वाटर मोलिकुल डिहाइड्रेट गरिदिन्छ र कार्बनलाई फ्री गर्छ, चार्ज गरिदिन्छ। त्यस्तै फर्मिक एसिड इज ट्रिटेड विथ कङ सल्फ्युरिक एसिड, त्यहाँदेखि यहाँबाट यसरी यो वाटरलाई डिहाइड्रेट गरिदिन्छ र कार्बन मोनो र वाटर दिन्छ। त्यस्तै अक्जेलिक एसिडमा यहाँबाट यसरी वाटरलाई डिहाइड्रेट गरिदिन्छ र यसले कार्बन मोनो कार्बन डाई दुवै दिन्छ। भने यहाँ पनि उसले फ्रम व्हिच अनुसार सर डाइबेसिक रिएक्सनको स्लाइड देखाइदिनु न। ओके एकछिन, र यहाँ हेर, सो यहाँ पनि भनेको थिएँ तीनो 3 वेजले क्वेसन होला, फ्रम व्हिच कार्बन इज अब्टेन, फ्रम व्हिच कार्बन मोनो इज अब्टेन, फ्रम व्हिच बोथ इज अब्टेन, र बोथमा हामीले यहाँ एड्जर्बेन्टको कुरा पनि गरेको थियौँ। ओके सर क्वेसन कस्तो आउँछ यसबाट, एउटा एक्जाम्पल भन्नु न। ए मान्छे क्वेसन नै गराइरहेको छ, क्वेसन एन्सर प्यारलली गराइरहेको छौँ, अनि कस्तो क्वेसन आउँछ भनेर सोधिरहेछ। अनि अघिदेखि यतिका क्वेसन गराएँ, अनि ब्याकमा जानु पर्यो रे, डाइबेसिकको रिएक्सन देखाइदिनु पर्यो। यस इट इज ठिक छ। सो यो डाइबेसिक छ भने फर्स्ट स्टेपमा एउटा प्रोटोन लुज गर्छ र HSO4 मा चेन्ज हुन्छ। यो HSO4 फेरि के गर्छ, आफूसँग भएको यो हाइड्रोजनलाई आयनाइजर लुज गर्छ र आफू SO4 माइनसमा चेन्ज हुन्छ। र डाइबेसिक एसिड अलवेज फर्म्स 2 टाइप्स अफ साल्ट भनेर थाहा छ हामीलाई, एउटा बाइसल्फेट साल्ट दिन्छ, अर्को सल्फेट साल्ट दिन्छ। र बाइसल्फेट यो एसिडिक साल्ट हो भने सल्फेट इज न्युट्रल साल्ट भन्छौँ हामी। सुभाष मण्डल, कङ कन्डिसनमा मात्र अक्सिडाइजिङ नेचर हुन्छ हो, इभेन डाइल्युटमा पनि अक्सिडाइजिङ हुन्छ, तर डाइल्युट र कङमा स्ट्रेन्थ फरक हुन्छ भनेको अक्सिडाइजिङ क्यापासिटी कम बढी भइहाल्छ। ओके नाउ अब हाइपो छ यहाँ, र यो हाइपो धेरै सोध्ने क्वेसनमा छ है, एकदमै इम्पोर्टेन्ट। सो हाइपो इज द कमर्सियल नेम बट इट्स केमिकल नेम इज सोडियम थायोसल्फेट पेन्टाहाइड्रेटेड। सो यहाँ वाटर मोलिकुल पनि सम्झिराख्नु, कहिलेकाहीँ के गर्छ यो वाटर मोलिकुल डिफ्रेन्ट गरेर अप्सन राखिदिन्छ, र मलाई लाग्छ यो फर्मुला हाइपोको फर्मुला बढी सोधेको छ। त्यस्तै यो युज भनेर रिएक्सन पनि सोधेको क्वेसन हो। त्यस्तै लेटेस्ट क्वेसन आएको थियो कि के अरे वेन हाइपो इज ट्रिटेड विथ सिल्भर ब्रोमाइड देन वाट टाइप्स अफ साल्टको फर्मेसन गर्छ भनेर। ठिक छ, तर बढी चाहिँ फर्मुला सोधेको क्वेसन हो। र अब सो हाइपो हेर, इट्स केमिकल नेम इज सोडियम थायोसल्फेट बट कमर्सियल नेम मार्केटको नाम यसको हाइपो हो, अथवा हाइपो भन जति पनि एभाइलेबल हुन्छ भनेर भन्छ, तर यसकै केमिकल नाम भनिदेऊ द्याट इज भन्छ, यो पाउँदैन यसरी छ। सो हाइपो नेमले फेमस छ यो। र सो इट इज के अरे सोडियम थायोसल्फेट अथवा इट इज डाइसोडियम साल्ट अफ थायोसल्फ्युरिक एसिड प्लस यो हाइली अनस्टेबल हुन्छ, प्लस यो के अरे के भन्छ हाइली हाइग्रोस्कोपिक पनि हो। र हाइग्रोस्कोपिक थाहा छ, प्रेजेन्स अफ वाटर ड्रपलेट्स और मोइस्चर जुन एटमोस्फियरमा छ त्यसलाई एब्जर्ब गर्छ यसले। सो यो हाइली हाइग्रोस्कोपिक पनि हुन्छ। र अब प्रिपरेसनमा हेर, डिफ्रेन्ट वेले यसलाई प्रिपरेसन गर्न सकिन्छ। एउटा छ वेन सोडियम कार्बोनेट इज, ठिक छ, और यो सोडियम कार्बोनेट सोल्युसन भन न, सोल्युसन इन वाटर, इट इज ट्रिटेड विथ सल्फर डाइअक्साइड, देन यसले सोडियम बाइसल्फाइड दिन्छ। यो सोडियम बाइसल्फाइड फेरि सोडियम कार्बोनेटसँग यसले सोडियमको सल्फाइड दिन्छ र यहाँबाट वाटर डिहाइड्रेट गराइदिन्छ र कार्बन डाइअक्साइड इभल्भ गर्छ। र यो सोडियम सल्फाइडलाई फेरि सल्फरसँग ट्रिट गर्यो भने यसले के अरे Na2S2O3 दिन्छ। प्लस अब यो 5 वाटर मोलिकुल यो हामी वाटरसँग रिएक्सन गरायो भने पनि वाटर एब्जर्ब गर्छ, होइन भने यो एटमोस्फेरिक मोइस्चर पनि यसले एब्जर्ब गरिहाल्छ र 5S2 मा चेन्ज हुन्छ। ठिक छ, एउटा छ यो। अर्को प्रिपरेसनमा हेर, यो पनि छ, वेन सिधै सोडियम सल्फाइडलाई
सल्फरसँग डाइरेक्टली हिट गर्यो भने यसले Na2S2O3 दिन्छ र बाई पासिङ सल्फर डाइअक्साइड इन सोडियम सल्फाइड यो पनि छ अथवा सोडियम सल्फाइडमा सल्फर डाइअक्साइड भने डाइरेक्ट यसले Na2S2O3 दिन्छ ठीक छ र इट डिजल्भ सिल्भर हेलाइड और सिल्भर हेलाइड सिल्भर ब्रोमाइड भन्छौँ हामी र अथवा हेर व्हिच वन इज के फोटोग्राफी र फोटोग्राफी भनेको जुन अब अहिले डिजिटल क्यामेराहरू पनि छ पहिला रिल भएको हुन्थ्यो र रिलमा के हुन्छ सिल्भर ब्रोमाइडको कोटिङ हुन्छ र सिल्भर ब्रोमाइड हाइली सेन्सिटिभ और भेरी सेन्सिटिभ टु लाइट हो अथवा हामी स्टुडियोमा गयो भने हाम्रो जुन फोटो लिनको लागि हामी जान्छौँ नि अनि स्टुडियोमा के गर्छ फोटोग्राफरले हामीलाई स्माइल प्लिज गराउँछ र स्माइल प्लिज गर्यो कि त्यसले सटर थिच्छ र सटर थिच्ने बित्तिकै के हुन्छ लेन्स ओपन हुन्छ र लेन्स ओपन भएपछि त्यहाँ के हुन्छ त्यो लाइट थ्रु हाम्रो इमेज गएर त्यहाँ छापिन्छ र यो हाइपोले के गर्छ यो जब मानव यो नेगेटिभ यसरी छ भने यहाँ डिफ्रेन्ट यो सिल्भर ब्रोमाइडको कोटिङ हुन्छ र डिफ्रेन्ट स्नेपिङ गरेको छ भने त्यहाँ हेर्नु जतिमा हाम्रो इमेज हुन्छ त्यो अलिकति ब्ल्याक देखिन्छ ठीक छ र साइडमा अलि व्हाइट जस्तो देखिन्छ सो यो फिल्म नेगेटिभको डेभलपमेन्टमा युज गरिन्छ सिल्भर ब्रोमाइड ठीक छ र के अरे सिल्भर ब्रोमाइड सो यो हाइपोले के गर्छ रिएक्टेड होइन अनरिएक्टेड सिल्भर ब्रोमाइडलाई रिमुभ गराउने काम गर्छ द्याट्स वाइ इट इज युज्ड इन डेभलपमेन्ट अफ नेगेटिभ और इट इज युज्ड इन फोटोग्राफी भनेर भन्छौँ ठीक छ र सो इट डिजल्भ्स unreacted silver bromide and used in photography भन्छौँ or for development of negative भन्छौँ र यहाँ हेर when hypo is treated with silver bromide ठीक छ यो एरो हो यहाँ so when hypo is treated with silver bromide then product is यो पनि प्रोडक्ट सोधेको छ र यो कस्तो साल्ट फर्मेसन गर्छ भन्ने सोधेको छ सो यहाँ हेर यहाँ अलिकति मिस्टेक करेक्सन गर त यो Na3 हो ठीक छ यो Na2 थियो नि प्रिन्टिङ मिस्टेक यो Na3 गर Na3 AgS2O3 whole 2 so when hypo is treated with silver bromide then product is भनेर सोध्देला so product of this one is the formula याद राख्नु यसको नाम हो सोडियम अर्जेन्टो थायोसल्फेट ठीक छ सो सोडियम अर्जेन्टो थायोसल्फेट भन्छौँ र यो कस्तो साल्ट फर्मेसन गर्छ भनेर यो कम्प्लेक्स साल्ट हो किन भनेर यो जुन लार्ज ब्राकेट छ इट इज कल आयनाइजेसन स्फियर अथवा साल्ट सिम्पल साल्ट र कम्प्लेक्स साल्ट डबल साल्ट भनेर पढ्छौँ र कम्प्लेक्स भनेको के हो भने त्यहाँ एउटा लार्ज ब्राकेटमा इन्क्लोज गरेको हुन्छ र कम्प्लेक्स साल्ट इज टु टाइप्स एउटा के छ एनाइन कम्प्लेक्स के अरे आयनाइजेसन स्फियरभन्दा बाहिर छ केटायन भित्र हुन्छ अर्को के हुन्छ केटायन बाहिर हुन्छ एनाइन भित्र हुन्छ भनेर अब यहाँ हेर यो केटायनिक पार्ट हो तिम्रो यो केटायनिक पार्ट हो भने यो हो एनायनिक पार्ट ठीक छ सो सच टाइप्स अफ साल्ट इज कॉल्ड कम्प्लेक्स साल्ट सो यो लेटेस्ट तिम्रो सोधेको क्वेसन यो हो ठीक छ त्यसै इट इज युज्ड म्युट कसरी भयो यहाँ त ओके अनम्युटमै छ र यहाँ हेर त्यस्तै इट इज युज्ड एज एन्टिक्लोर सो व्हिच वान इज युज्ड एज एन्टिक्लोर भनेर पनि सोधिन्छ र हिजो अस्ति पनि हामीले एन्टिक्लोरको कुरा गरेको थियौँ र अथवा यही हेर न व्हिच वान इज युज्ड एज एन्टिक्लोर भनेर सोध्यो भने जेनरल स्टुडेन्टले बुझेकै हाइपो हुन्छ तर हामीले के भन्यौँ सल्फर डाइअक्साइड इज अल्सो युज्ड एज एन्टिक्लोर त्यस्तै हाइड्रोजन पेरोक्साइड पनि एन्टिक्लोर हो र अब मानौ व्हिच वान इज एन्टिक्लोर भनेर क्वेसन दियो सल्फर डाइअक्साइड हाइड्रोजन पेरोक्साइड हाइपो यो सबै राखिदियो भने त्यहाँ अल दिन्छ र त्यो बेला अल गर्नु र सो फर्स्ट रिएक्सन यो कम्प्लेक्स फर्मेसन अर यो फोटोग्राफीको नेगेटिभको डेभलपमेन्टको रिएक्सन हो भने सेकेन्ड रिएक्सन इज एन्टिक्लोर हो र व्हेन दिस हाइपो इज ट्रिटेड विथ क्लोरिन ठीक छ देन इट गिव्स यसले क्लोरिनलाई के गर्छ HCl मा रिमुभ के अरे चेन्ज गरिदिन्छ सो व्हिच हेल्प्स टु रिमुभ क्लोरिन द्याट इज कल्ड एन्टिक्लोर ठीक छ एकचोटि प्रिपरेसन वाला स्लाइड हाइपोको र प्रिपरेसनमा डिफ्रेन्ट मेथड
प्रिपरेसन गरेको थियौँ। यो वासिङ सोडाबाट पनि गर्न सकिन्छ। यो हो, छिटो स्क्रिनसट लिइहाल न। भइसक्यो। त्यस्तै अर्को भनेको थिएँ, अर्को मेथड पनि यसको प्रिपरेसन हो। अथवा यसलाई सोडियम सल्फाइडलाई डाइरेक्ट सल्फरसँग के अरे हिट गर्यो भने Na2SO3 दिन्छ। और सल्फर डाइअक्साइडलाई सोडियम सल्फाइडसँग ट्रिट गर्यो भने यसले पनि हाइपो दिन्छ। त्यस्तै अब यो अक्सी एसिड छ, सल्फर पनि थाहा पाइहाल। र यो अक्सी एसिड्स अफ सल्फरमा आएर देयर आर 3 टाइप्स अफ सिरिज। एउटा हुन्छ सल्फ्युरिक एसिड सिरिज, अर्को हुन्छ सल्फ्युरस एसिड सिरिज, र अर्को हुन्छ पेरोक्सो एसिड सिरिज। र पेरोक्सो एसिडको त्यो दुवै आर्क्स क्वेसनमा छ। र यहाँ के गरेको थियो, नाम दिएको थियो, फर्मुला सोधेको थियो। यहाँ के गरेको थियो, फर्मुला दिएको थियो, नाम सोधिएको थियो। भने यस्तो पनि सोध्दो रहेछ। र यो सल्फ्युरस र सल्फ्युरिक भनेको इक फर्म र अस फर्म भनेर मात्रै सम्झनु। अब हेर, H2SO4 सल्फ्युरिक एसिड हो, यो इकमा आयो। दान यही एउटा अक्सिजन कम गरिदेऊ, H2SO3 यो सल्फ्युरस एसिड हो। त्यस्तै H2SO3 यो के हो, थायोसल्फ्युरिक एसिड हो भने H2SO2 थायो सल्फ्युरस एसिड हो। त्यस्तै H2SO7 ओलियम, और यसलाई पाइरोसल्फ्युरिक एसिड पनि भनेको थियौँ। भने द्याट इज इट इज, अब यहाँ H2SO7 हो भने यहाँ 6 छ, इट इज पाइरोसल्फ्युरस एसिड हो। और अस इज एक्टिङ एज, इक इज एक्टिङ एज भनेर पनि थाहा छ। और अस इज एक्टिङ एज रिड्युसिङ एजेन्ट, र दोज विच आर रिड्युसिङ एजेन्ट अरूलाई रिड्युस गर्छ, आफू इकमा अक्सिडाइज हुन्छ। त्यस्तै इक फर्म इज एक्टिङ एज के अरे अक्सिडाइजिङ एजेन्ट, किनभने यसले अरूलाई अक्सिडाइज गर्छ, आफू इकमा रिड्युस भइहाल्छ। ठिक छ। त्यस्तै यहाँ H2SO8 र अब यहाँ हेर H2SO7 र यो ओलियम, यो ओलियम हो भने यसलाई के भनेको थिएँ, डाई अफ ओलियम भनेर गराउँछु। कि डाई अफ ओलियम भनेर सम्झ, याद राख्न सजिलो होला। किनभने H2SO7 यो भाइ हो भने दाई त पक्कै भाइभन्दा बढी हुनुपर्ने। भने यहाँ न भाइ 7 छ भने दाई 8 हो। र भाइको नाम ओलियम हो भने दाईको नाम पक्कै फरक होला, किनभने दाई भाइको नाम एउटै हुँदैन। सो इट इज डाई अफ ओलियम। र ओलियमको दाईको नाम के, मार्सल एसिड। ठिक छ। त्यस्तै यो कार्योज एसिडलाई भनेको हुन्छु, यसलाई सम्झनको लागि यसरी सम्झिराख्नु। यसरी डाई अफ सल्फ्युरिक एसिड, और सल्फ्युरिक एसिड इज H2SO4 हो भने इट इज H2SO5 हो। त्यस्तै अब यसको अर्को नाम पनि त छ। और यो मार्सल एसिड H2SO8 इज मार्सल एसिड हो भने मार्सल एसिड नदिएर मार्सल एसिडको अर्को पनि त नाम छ, र अर्को नाम दिएर झुक्याउन खोज्ला। अथवा हेर न, ओलियमको अर्को नाम पाइरो भनेर सोधेको थियो, के अरे नट पाइरो, फ्युमिङ भनेर सोधेको थियो। त्यस्तै मार्सल एसिडको पनि त अर्को नाम छ। र अर्को नाम के छ थाहा छ नि, मार्सल एसिडको अर्को नाम भन त, कसलाई थाहा छ? के भयो? के भयो? र मार्सल एसिडको अर्को नाम, र मार्सल एसिडको अर्को नाम यो हो पेरोक्सो डाई सल्फ्युरिक एसिड। यसको पेरोक्सो डाई सल्फ्युरिक एसिड हो। और पर डाई सल्फ्युरिक एसिड भन्छौँ भने के भयो, वाइफाई गएको हो? त्यसै कार्योज एसिडको अर्को नाम हो यो, यसको देन यसको पेरोक्सो मोनो सल्फ्युरिक एसिड।
एन्ड दिस वाज अबाउट सल्फर भने पनि हुन्छ। के भयो यहाँ निराजनजी? र टपिक चेन्ज गरौँ। सो त्यति नै सल्फरको के अरे सल्फ्युरिक एसिड थियो। नाउ अब अक्सिजनमा जाउँ। यो आउँछ निराजनले यही आउँदैन। ओके, सो नाउ वी आर गोइङ टु स्टार्ट अक्सिजन है। र अब अक्सिजन फ्यामिली इज के अरे सो अक्सिजन फ्यामिलीमा अक्सिजन के अरे अक्सिजन सल्फर सेलेनियम टेलुरियम एन्ड पोलोनियम छ र कम्बाइनली दिस इट इज कल्ड अक्सिजन फ्यामिली र अक्सिजन फ्यामिली इज कल्ड चाल्कोजेन र यो दुईचोटि क्वेसन आएको छ आयोमा। ठिक छ, एकचोटि सोधेको थियो व्हिच फ्यामिली इज कल्ड चाल्कोजेन, ठिक छ, अर्कोचोटि आएको थियो के अरे चाल्कोजेन कुन फ्यामिलीलाई भन्छ अथवा अक्सिजन फ्यामिली इज कल्ड भनेर। सो क्वेसनको एन्सरको क्वेसन सो अक्सिजन फ्यामिली इज कल्ड चाल्कोजेन और चाल्कोजेन कुन फ्यामिलीलाई भनिन्छ। र अस्ति हामीले अक्सिजनको पनि मिनिङ गरेको थियौँ, यो त थाहा छ सबलाई। एउटा चाहिँ मिनिङ अफ अक्सिजन, अर्को क्वेसन भयो
के अरे अक्सिजन फ्यामिली इज कल्ड भनेर सोधिन्छ। ठिक छ र मिनिङ अफ अक्सिजन त सबलाई क्लियर छ के हो मिनिङ अफ अक्सिजन आन्सर गर त खोइ आन्सर गरेको मिनिङ अफ अक्सिजन इज ठिकै छ र अक्सिजन इट इज डिराइभ फ्रम सो अक्सिजन टर्म इट इज डिराइभ फ्रम अक्सिआइन जिनस भनेको थिएँ र अक्सीको मिनिङ के थियो एसिड र जिनसको मिनिङ प्रोड्युसर सो मिनिङ अफ अक्सिजन के हो एसिड प्रोड्युसर एन्ड दिस नेम इज गिभन बाई जोसेफ प्रिस्टले अथवा चिल्लेको कुरा पनि गरेको थिएँ र सो चिल्लेले आइडेन्टिफाई गर्यो तर उसले अक्सिजन भनेको थिएन उसले के भनेको थियो नाइट्रसलाई हिट गर्यो भने सर्टेन ग्यास दिन्छ भनेको थियो चिल्लेले तर नेम अक्सिजन इज गिभन बाई जोसेफ प्रिस्टले हो सो अक्सिजनको मिनिङ एसिड प्रोड्युसर हो भने अक्सिजन फ्यामिली इज कल्ड चाल्कोजेन सो व्हिच फ्यामिली इज कल्ड चाल्कोजेन भनेर क्वेसन गर्दैला र so oxygen family is called chalcogen. Why it is so called? Because it is derived from two Greek words, chalco and genus भन्ने word छ ठीक छ र चाल्को को मिनिङ हुन्छ के ओर र जिनस को मिनिङ प्रोड्युसर सो मिनिङ अफ चाल्कोजेन के भयो ओर प्रोड्युसर अथवा हामीले पढेको छौं नि ओर मिनरलहरु अथवा स्कुलिङमा 11 मा पनि पढेको होला अल ओर्स आर मिनरल अक्सिजन केलाई भनिन्छ सर के रे अनकोजेन कहाँ गइरहेको छ ठीक छ र अब सो अल ओर्स आर मिनरल्स बट अल मिनरल्स आर नट ओर भनेर पढेको छौं र यो अक्सिजन एन्ड इट्स फ्यामिली मेम्बर आर दे आर मोस्टली फाउन्ड अलङ विथ ओर र ओर मा पाउने भएकोले इट इज नेम इज गिभन चाल्कोजेन ठीक छ र अब अक्सिजन को यस एन्ड अक्सिजन इज प्याराम्याग्नेटिक इन नेचर सो अक्सिजन इज सिम्पली अक्सिजन इज प्याराम्याग्नेटिक डायम्याग्नेटिक भनेर क्वेसन गर्दैला अथवा व्हिच वन इज नट प्याराम्याग्नेटिक भनेर सोध्दैला अथवा के रे अक्सिजन इज प्याराम्याग्नेटिक अन द बेसिस अफ भनेर सोध्दैला ठीक छ र प्याराम्याग्नेटिक भनेको थाहा छ और प्याराम्याग्नेटिक र डायम्याग्नेटिक भनेको के हो भनेर प्याराम्याग्नेटिक भनेको दोज व्हिच हैव अनपेयर्ड इलेक्ट्रोन सो अनपेयर्ड इलेक्ट्रोन छ भने दैट इज कॉल्ड प्याराम्याग्नेटिक तर पेयर्ड इलेक्ट्रोन छ भने दैट इज कॉल्ड डायम्याग्नेटिक हो र अब अक्सिजन इज प्याराम्याग्नेटिक अन द बेसिस अफ भनेर पनि त सोध्दैला ठीक छ सो अक्सिजन इज प्याराम्याग्नेटिक अन द बेसिस अफ भनेर सोध्दैला और VBT MOT गरेर सोधिन्छ र according to VBT that is valence bond theory भन्छौं oxygen is dimagnetic so according to VBT valence bond theory oxygen is dimagnetic भनेको छ VBT ले र according to VBT के छ भनेर यसरी अक्सिजन 1 2 1 2 1 2 1 2 this one is according to VBT structure of oxygen ठीक छ र according to VBT this one is structure हो भनेर यहाँ कहीं अनपेयर्ड इलेक्ट्रोन छैन अथवा यहाँ हेर न दुईटा इलेक्ट्रोन इन्भल्भ भएर एउटा बन्ड छ यहाँ दुईटा इलेक्ट्रोन इन्भल्भ भएर एउटा बन्ड छ भनेको दुई पेयर इलेक्ट्रोन त यहाँ बन्डिङ मा युज भइसक्यो यहाँ एउटा पेयर्ड इलेक्ट्रोन छ यहाँ पेयर्ड इलेक्ट्रोन छ यहाँ पेयर्ड इलेक्ट्रोन छ यहाँ पेयर्ड इलेक्ट्रोन छ सो कहीं अनपेयर्ड इलेक्ट्रोन छैन दैट्स व्हाई इट इज कॉल्ड डायम्याग्नेटिक र यो डायम्याग्नेटिक अकॉर्डिङ टु भनेर सोध्यो भने यो भाइलेन्स बन्ड थ्योरी हो बट इट इज नट एक्सेप्टेड नाउअडेज ठीक छ
सो यो ओल्ड केमिस्ट्री अनुसार अक्सिजनलाई डाइम्याग्नेटिक भनेको छ, तर हामी अक्सिजनलाई प्याराम्याग्नेटिक भन्छौँ र अक्सिजन इज प्याराम्याग्नेटिक अन द बेसिस अफ भनेर सोध्यो भने इट इज अन द बेसिस अफ एमओटी भन्छौँ। ठिक छ, एकर्डिङ टु एमओटी अक्सिजन इज प्याराम्याग्नेटिक र एमओटी भनेको थाहा छ मोलिकुलर अर्बिटल थ्योरी। सो अक्सिजन इज प्याराम्याग्नेटिक अन द बेसिस अफ एमओटी मोलिकुलर अर्बिटल थ्योरी हो। यसलाई पनि जसले अक्सिजन फ्यामिली सोध्न सक्छ भने यो पनि त, अथवा यही हेर न विच इज नट प्याराम्याग्नेटिक भनेर अप्सन राखेर सोधेको क्वेसन हो। ठिक छ भने ठिक छ भने अक्सिजन इज प्याराम्याग्नेटिक अन द बेसिस अफ भनेर सोध्यो भने एमओटी भनेर जानु र एकर्डिङ टु एमओटी हेर यसरी अक्सिजन। सो यो भिबिटी हो, इट इज नट एक्सेप्टेड नाउ इट इज भनेको थियो। देन एकर्डिङ टु एमओटी र यो एमओटीमा हेर यो अक्सिजनको बिचमा एउटा चाहिँ 2 इलेक्ट्रोन बन्ड हुन्छ। ठिक छ, एउटा 2 इलेक्ट्रोन बन्ड हुन्छ र दुईटा यसरी 3 इलेक्ट्रोन बन्ड हुन्छ। ठिक छ, 3 इलेक्ट्रोन बन्ड हुन्छ यसरी। त्यस्तै यो अक्सिजनसँग बुखरमा त्यहाँ दुईटा 1 पेयर इलेक्ट्रोन यता हेर्छौ, 1 पेयर इलेक्ट्रोन यता हेर्छौ भनेको यो एस अर्बिटलको हो, 2s2 को इलेक्ट्रोन हो भने यहाँ हेर त एउटा चाहिँ 2 इलेक्ट्रोन बन्ड, दुईटा के छ 3 इलेक्ट्रोन बन्ड। अब यो 3 इलेक्ट्रोन बन्ड छ भने हेर त यो एउटा पेयर हो, यहाँ एउटा अनपेयर्ड इलेक्ट्रोन देखिरहेछौँ। यो किनभने पेयरिङमा दुईटा चाहियो भने यो पेयर हो भने यहाँ एउटा अनपेयर्ड इलेक्ट्रोन हो र अन द बेसिस अफ दिस अनपेयर्ड इलेक्ट्रोन इट इज कल्ड प्याराम्याग्नेटिक। ठिक छ, सो अक्सिजन इज प्याराम्याग्नेटिक ड्यू टु भनेर दियो भने अर अन द बेसिस अफ एमओटी मोलिकुलर अर्बिटल थ्योरीमा जानु र इज इट क्लियर? हेलो, सो यहाँ हेरौँ क्लियर भयो नि? अथवा यही हेर न विच वान इज, यो सोधेको क्वेसन हो, विच वान इज नट Which one is not paramagnetic? यो आक्स क्वेसन हो। अस्ति क्वाडमा यो क्वेसन गराएको थिएँ। अप्सन्स आर O2, अप्सन बी इज O2 प्लस, अप्सन सी इज O2 माइनस र अप्सन डी इज O2 माइनस माइनस गरेर। यो त अस्ति क्वाड एटेन्ड गरेको थियो, यो क्वाडमा यो क्वेसन राखिदिएको थिएँ। यसको एन्सर कुन होला थाहा छ नि? Which one is? आन्सर गर न आन्सर। बी। ठिक छ र which one is? सबैको आन्सर बी नै आइरहेको छ र which one is नट प्याराम्याग्नेटिक भनेर अर which one is डाइम्याग्नेटिक भनेर क्वेसन गर्छ। यसैलाई हामीले which one is नट प्याराम्याग्नेटिक भनेर गरिरहेछौँ। अब प्याराम्याग्नेटिक छैन भने डाइम्याग्नेटिक, which one is डाइम्याग्नेटिक भनेर क्वेसन गरिदेला र यस्तो दियो भने आन्सर डीमा जानु, O2 माइनस माइनस। सो O2 माइनस माइनस छ भने O2 माइनस माइनस हेर्नु, यही भनेको थिएँ झुक्याउनको लागि जसले माइनस माइनस घोकेको छ र मानौँ हामी O2 माइनस माइनस आन्सर गरिरहेछौँ र O2 माइनस माइनस नै अप्सनमा छैन, त्यो बेला के गर्नु? यसैको यो अप्सन छैन भने O2 प्लस प्लस पनि हेरिदिनु। तर जसले माइनस माइनस घोकेको छ अब यो दुईटा माइनस नभएर एउटा माइनस दियो भने उसले आफ्नै मनले O2 माइनस गरिदिन्छ धेरैले आन्सर। ठिक छ, सो यो पनि त सोधेको क्वेसन हो। सो अक्सिजन इज प्याराम्याग्नेटिक अन द बेसिस अफ एमओटी मोलिकुलर अर्बिटल थ्योरीमा जानु र के अरे अब आज टाइम सक्यो, कसरी भनिरहेको छ ठिकै छ, अर्को क्लासमा कुरा गर्छु कसरी। ओके ओके, दिस मच फर टुडे।